हेलो एवरीवन, सो यो भिडियोमा हामी तपाईँ फ्ल्यास कार्ड्सको थ्रुबाट आफ्नो रिभिजन कसरी गर्नु सक्नुहुन्छ spacedivision.com वेबसाइटमा हामी त्यो कुरा सिक्नेछौँ. ओके, यदि तपाईँ कुनै पनि कुरा पढ्नुहुँदैछ, कुनै पनि सब्जेक्टको केही पनि पढ्नुहुँदैछ, त्यसलाई चाहिँ तपाईँले spacedivision.com गएर फ्ल्यास कार्ड्स क्रिएट गरेर तपाईँलाई रिभिजनमा कसरी हेल्प हुनेछ द्याट विल सी इन दिस भिडियो. सो फर द्याट, सो फर्स्ट अफ अल तपाईँ आफ्नो ब्राउजरमा जानुहोस्, टाइप गर्नुहोस् www.spacedivision.com. ओके, सो spacedivision.com गइसकेपछि तपाईँको वेबसाइटको होम पेज खोलिन्छ. ओके, सो दिस इज द होम पेज अफ द वेबसाइट. र यहाँ तपाईँले फर्स्ट अफ अल त आफ्नो रेजिस्ट्रेसन गर्नुपर्ने हुन्छ. रेजिस्ट्रेसन गर्नुहोस् र तपाईँकोमा लगइन आइडी छ भने लगइन गर्दा पनि हुन्छ. सपोज तपाईँ आज फर्स्ट टाइम आउनुहुँदैछ अरे वेबसाइटमा, लेटस रेजिस्टर. ओके, र रेजिस्टर गर्दाखेरि किनकि तपाईँकोमा अलरेडी गुगल अकाउन्ट त छँदै हुन्छ, तपाईँले डिरेक्टली गुगल अकाउन्टबाट लगइन गर्दा पनि हुन्छ, अर तपाईँले आफ्नो एउटा पर्सनल अकाउन्ट फाल्टै बनाउँदा पनि हुन्छ. सो लेटस क्रिएट सम अकाउन्ट. ओके, सो म क्रिएट गर्छु. लेटस से मेरो नाम मनोज हो. ओके, सो मनोज शर्मा, म मेरो इमेल एड्रेस हाल्छु. सो इमेल एड्रेस आइल पुट दिस जस्ट अ मिनट. ओके, म इमेल एड्रेस हाल्छु @gmail.com. आई थिङ्क दिस इज युजर नेम. ओके, सो युजर नेम म के हालौँ, लेट्स से Manoj234. ओके, Manoj234 इज माई युजर नेम. र एउटा पासवर्ड क्रिएट गर्नुहोस् तपाईँले आफै. सो मैले पासवर्ड क्रिएट गरेँ. आइल कन्फर्म द पासवर्ड. ओके, आई कन्फर्म द पासवर्ड. नाउ आइल रेजिस्टर. ओके, रेजिस्ट्रेसन सक्सेसफुल भयो. सो म मेरो युजर नेम र पासवर्ड सेभ गर्छु मेरो फर्दर रेफरेन्सको लागि, र मेरो एकाउन्ट बनियो अब वेबसाइटमा. ओके, एकाउन्ट बनियो. र आफ्टर द्याट तपाईँले के गर्नुहोस् भन्दाखेरि चाहिँ, अब यो यहाँ तपाईँको दुईवटा अप्सन आउँछ. एउटा आउँछ जस्ट अ मिनट, एउटा आउँछ माई कोर्सेस, एउटा आउँछ कम्युनिटी कोर्सेस. कम्युनिटी कोर्सेसमा चाहिँ तपाईँले अरू एडुकेटर्सहरूको कोर्सेसहरू भेट्नु सक्नुहुन्छ यहाँनिर. फर इक्जाम्पल तपाईँले यहाँ सिक्किम स्टाटीको कोर्स देख्नुहुँदैछ, यहाँ हार्वर्ड CS50, CSE प्रिलिम्स, यो सबै कम्युनिटी कोर्सेस हो. विल नट डिस्कस दिस टुडे हियर, विल डिस्कस इन सम फर्दर भिडियो. आज हामी आफ्नो कोर्स कसरी क्रिएट गर्ने, तपाईँ जे पढ्नुहुँदैछ तपाईँ चाहिँ कसरी रिभाइज गर्ने, हामी त्यो कुरा हेर्छौँ यहाँनिर. ओके, सो लेटस से तपाईँ हिस्ट्री पढ्नुहुँदैछ अरे. ओके, तपाईँ कुनै पनि सिभिल सर्भिसेसको, स्टेट सिभिल सर्भिसेस, युपिएससी प्रिपरेसन गर्नुहुँदैछ, तपाईँ हिस्ट्री पढ्नुहुँदैछ. सो म कोर्स नेममा के हाल्छु भन्दाखेरि चाहिँ हिस्ट्री. ओके, म आफै एउटा कोर्स क्रिएट गर्दैछु. यो तपाईँले आफै क्रिएट गर्नु सक्नुहुन्छ. र यहाँ छेउमा तपाईँको एउटा प्राइभेट छ, एउटा पब्लिक छ. तपाईँले प्राइभेट हो भने तपाईँ आफ्नो लागि मात्रै हुन्छ, र यदि तपाईँ बादमा गएर इफ यु वन्ट टु वर्क एज एन एडुकेटर इन स्पेस रिभिजन, तपाईँको जुन पब्लिक गरेको कोर्स हुन्छ त्यो कम्युनिटी कोर्सेसमा जान्छ, र त्यो कोर्स अरूले पनि पढ्नु सक्नुहुन्छ. फर नाउ लेट अस स्टे प्राइभेट. ओके, सो मैले मेरो कोर्स क्रिएट गरेँ हिस्ट्री, र हिस्ट्रीमा पनि म के गर्छु, लेट से मोडर्न हिस्ट्री पढ्दैछु अरे. ओके, सो मोडर्न हिस्ट्री मैले सब्मिट गरेँ. सो अब मेरो कोर्स क्रिएट भयो मोडर्न हिस्ट्री. नाउ आई विल क्लिक अन दिस कोर्स, र म यहाँनिर अब सब्जेक्ट एड गर्छु. ओके, सो सब्जेक्ट लेट अस से, एक्चुअली यहाँ चाहिँ हिस्ट्री गर्नुपर्ने थियो, अगाडि तपाईँले कुनै इक्जामको लेख्दा हुन्थ्यो कोर्स. एनिवेज, अथवा लु यहाँ एडिट गरिदिइहालौँ न, यो जुन मोडर्न हिस्ट्री छ लेट मी एडिट इट. ओके, मोडर्न हिस्ट्री नाम नराखौँ, मोडर्न हिस्ट्री नगरेर लेटेस्ट चाहिँ तपाईँले एसपिएससीकै लागि पढ्नुहुँदैछ अरे नि त, एसपिएससी राख्दै. ओके, सो कोर्स नेम एसपिएससी भयो. त्यहाँबाट माई कोर्सेस यो डन गर्नुहोस्. एसपिएससीमा गएर अब यहाँ सब्जेक्टमा चाहिँ तपाईँले हिस्ट्री गर्नुहोस्. ओके, सब्जेक्टमा तपाईँले हिस्ट्री, अब तपाईँको आफ्नो क्रिएटिभिटी हो तपाईँ कसरी यो जुन क्लासिफाई गर्नुहुन्छ आफ्नो पढाइलाई. ओके, र अब तपाईँको यहाँनिर सब्जेक्ट आयो, अब हिस्ट्री टिक गर्नुहोस्, अब टपिक एड गर्नुहोस् तपाईँले. अब टपिक लेटेस्ट चाहिँ तपाईँ हिस्ट्रीमा पनि मोडर्न हिस्ट्री पढ्नुहुँदै थियो अरे, र लेटेस्ट चाहिँ तपाईँ पढ्नुहुँदैछ अरे रिभोल्ट अफ 1857. सो दिस इज द टपिक. ओके, टपिक एड भयो. नाउ अब म रिभोल्ट अफ 1857 पढ्दैछु. मेरोमा कुनै किताब हुन्छ अथवा नोट्स हुन्छ, कुनै पिडिएफ हुन्छ, लेट्स से म कहीँबाट पढ्दैछु अरे, म यहाँबाट पढ्दैछु अरे, लेट्स से मैले यहाँनिर मेरो पिडिएफ रेडी राखेको छु होइन. सो लेट्स से तपाईँको किताब हुनसक्छ, नोट्स हुनसक्छ. सो यहाँबाट तपाईँ रिभोल्ट अफ 1857 यो डल्लै पढ्नुहुन्छ. अब यो डल्लै एकपल्ट पढ्नुहुन्छ, तर एज वी डिस्कस बिफोर कि दिमागलाई एकपल्ट पढेर त हुँदैन, बादमा फेरि रिभिजन त गर्नैपर्छ. अब यो रिभिजन प्रोसेस चाहिँ स्पेस रिभिजनले कसरी हेल्प गर्छ भन्दाखेरि चाहिँ, तपाईँले यही नोट्सबाट फ्ल्यास कार्ड्स बनाउनु सक्नुहुन्छ. सो यहाँ तपाईँ जानुहोस् रिभोल्ट अफ 1857, यहाँनिर एड अप्सनमा जानुहोस्, र यो जुन क्वेसन आन्सर देख्नुहुँदैछ यो चाहिँ फ्ल्यास कार्डको लागि हो. ओके, सो तपाईँले कुनै क्वेसन यहाँ लेख्नुहोस्, त्यसको आन्सर यहाँनिर बनाउनुहोस्. सो लेट्स से, ओके, यो क्वेसन बनाएँ.
अब इसको आंसर के हुन्छ द रिवोल्ट अफ 1857 वाज आल्सो नोन एज मैले अघि पढेको थिएँ नि सिपोई म्युटिनी ओके सिपोई म्युटिनी पनि भन्छ यसलाई त्यहाँबाट लेट्स से फर्स्ट वार अफ इन्डियन इन्डिपेन्डेन्स पनि भन्छ अर फर्स्ट वार अफ इन्डियन इन्डिपेन्डेन्स होइन सो यो भयो अब यसलाई म सब्मिट गर्छु सो मेरो एउटा फ्ल्यास कार्ड क्रिएट भयो अब फेरि मैले एउटा अर्को क्वेसन बनाएँ त्यही नोट्सबाट कि वेन एन्ड वेयर डेट द रिभोल्ट अफ 1857 बिगन अब यो कहिले कहाँ भएको थियो भन्दाखेरि चाहिँ अफकोर्स 1857 भएको थियो तर अब कुन मन्थमा लेट्स से मे 10 1857 चाहिँ यो भएको थियो होइन मे 10 तपाईँलाई याद छ एन्ड यो चाहिँ कहाँ भएको थियो कहाँ सुरु भएको थियो भन्दाखेरि चाहिँ इन द टाउन अफ मिरट होइन इन द टाउन अफ मिरट सो यो भएको थियो अब म यसलाई पनि सब्मिट गरिदिन्छु सो मेरो सेकेन्ड फ्ल्यास कार्ड क्रिएट भयो वाट वेयर सम अफ द फ्याक्टर्स वाट वेयर सम अफ द फ्याक्टर्स कन्ट्रिब्युटिङ टु द रिवार्ड अफ 1857 यो आन्सर भयो सेभरल फ्याक्टर्स कन्ट्रिब्युटेड टु द रिवार्ड इन्क्लुडिङ पोलिटिकल इकोनोमिक सोसियल एन्ड इन्ट्री ग्रिभेन्सेस सो यो आन्सर तपाईँले लेख्नुभयो यसलाई पनि तपाईँले सब्मिट गर्नुभयो होइन सो डक्ट्राइन अफ ल्याप्स भनेको के हो सो द डक्ट्राइन अफ ल्याप्स वाज अ पोलिसी इन्ट्रोड्युस बाई लर्ड डलहाउजी द्याट अलाउड द ब्रिटिस टु एनेक्स एनी प्राइस क्विन्सल्यान्ड स्टेट विथ द रुरल डिड नट ह्याभ द डिरेक्ट हियर सो एउटा लास्ट क्वेसन एड गरौँ अहिलेको लागि विच नोटेबल रिजन्स वेयर एनेक्स्ड अन्डर द डक्ट्राइन अफ ल्याप्स सो द नोटेबल एनेक्सिएसन्स इन्क्लुडेड झाँसी सतारा एन्ड नागपुर सो यो भयो ओके हामीले लेट्स से थुप्रो फ्ल्यास कार्ड्स एड गर्यौँ अब तपाईँ कसरी रिभाइज गर्न सक्नुहुन्छ अब तपाईँ जानुहोस् स्टडीमा अब हेर्नुहोस् यी यसरी तपाईँले अहिले भर्खर क्रिएट गर्नुभएको फ्ल्यास कार्ड आउँछ वाट वाज द रिभोल्ट अफ 1857 नोन एज ओके यो त अघि भर्खर पढेको सिपोई म्युटिनी हुनुपर्ने होइन सिपोई म्युटिनी लेट्स से ओके सिपोई म्युटिनी यसो हेर्दा ओके सिपोई म्युटिनी थियो मैले फर्स्ट वार अफ इन्डियन इन्डिपेन्डेन्स चाहिँ बिर्सेँ अरे ओके भनेपछि यहाँ अस्ति मैले भनेको थिएँ अगाडिको भिडियोमा यदि तपाईँलाई बन्दै याद छैन भने फगट इन वान मिनट गर्नुहोस् सो अलिअलि याद हुँदैछ जस्तो मलाई आधी चाहिँ याद थियो सिपोई म्युटिनी चाहिँ याद थियो फर्स्ट वार अफ इन्डियन इन्डिपेन्डेन्स चाहिँ याद थिएन सो यसलाई म डिफिकल्टमा राखिदिइराख्छु किनकि मलाई मजाले याद भएन नि त होइन सो डिफिकल्ट अब फेरि पाँच मिनट बाद त्यो क्वेसन आउँछ अब वेन एन्ड वेयर डिड द रिभोल्ट अफ 1857 बिगन ओके 1857 मे 10 तारिक अन्त यो मिरटमा भएको थियो ओके मलाई याद थियो सो लेट्स से मैले सो आन्सर गरेँ ओके ठिकै हो मिरटमा भएको थियो मे 10 तारिक 1857 सो यो मलाई मजाले याद छ म यसलाई पर्फेक्ट गरिदिन्छु अब यो क्वेसन एक दिन बाद आउँछ होइन अब फेरि वाट वेयर सम अफ द फ्याक्टर्स कन्ट्रिब्युटिङ टु द रिभोल्ट अफ 1857 यो के थियो ब्रिटिस एनेक्सेसन्सहरू त थियो यो त्यस्तो मजाले याद भएन मलाई ल के थियो बिर्सेँ मैले अब म एकखेप हेर्छु यसको आन्सर सो आन्सर छ सेभरल फ्याक्टर्स कन्ट्रिब्युटेड टु द रिभोल्ट इन्क्लुडिङ पोलिटिकल इकोनोमिक सोसियल एन्ड मिलिट्री ग्रिभ्यान्सेस द ब्रिटिस पोलिसी अफ एनेक्सेसन पर्टिकुलरली द डक्ट्राइन अफ ल्याप्स इन्ट्रोड्युस बाई लर्ड डलहाउजी कज सिग्निफिकेन्ट अनरेस्ट एकखेपलाई मलाई रिभिजन भयो सो तर मलाई साह्रो परेको थियो म यसलाई डिफिकल्टमा हालिदिइराख्छु ओके वाट वाज डक्ट्राइन अफ ल्याप्स हु इन्ट्रोड्युस्ड इट ला मलाई याद छैन अरे अब डक्ट्राइन अफ ल्याप्स पढे जस्तो त लाग्छ अहिले तर बिर्सेँ मैले अब एकखेप म हेर्छु द डक्ट्राइन अफ ल्याप्स वाज अ पोलिसी इन्ट्रोड्युस बाई लर्ड डलहाउजी द्याट अलाउड द ब्रिटिस टु एनेक्स एनी प्रिन्सली स्टेट इन वेयर द रुरल डिड नट ह्याभ द डिरेक्ट हियर ओके यो क्वेसन भयो मैले हेरेँ याद भयो म यसलाई तर किनकि मैले बिर्सेको थिएँ नि त होइन म यसलाई फगटमा राखिदिन्छु अब फेरि एक मिनट बादमा यो क्वेसन आउँछ अब विथ नोटेबल रिजन्स वेयर एनेक्स्ड अन्डर द डक्ट्राइन अफ ल्याप्स सो डक्ट्राइन अफ ल्याप्समा कुन कुन रिजन पो थियो झाँसी थियो एउटा सितारा थियो अझै एउटा थियो त्यो चाहिँ मैले बिर्सेँ सो आन्सर झाँसी सितारा पनि होइन रहेछ सतारा रहेछ हुन्छ नि यस्तो होइन सितारा खासै सतारा रहेछ दिमागमा चाहिँ सितारा बसिरहेको हुन्छ एनिवेज याद भयो अन्त अझै एउटा रहेछ नागपुर पनि रहेछ भनेपछि यो डक्ट्राइन अफ ल्याप्सबाट चाहिँ झाँसी सतारा नागपुर ओके अहिलेलाई याद भयो तर डिफिकल्ट थियो लेट्स से मैले बिर्सेँ नै हेरेँ ल फगटै गरिदिएँ मैले अब एक मिनट बाद आउँछ अब हेर्नुहोस् अघि जुन फर्स्टको क्वेसन थियो नि वाट वाज रिभोल्ट अफ 1857 नोन एज आन्सर हेरेँ मैले सिपोई म्युटिनी सो किनकि यो मैले बिर्सेको थिएँ नि त होइन फर्स्ट वार अफ इन्डिपेन्डेन्स सो अब मलाई याद भयो अब म पर्फेक्ट गरिदिन्छु एक दिन बाद आउँछ अब फेरि अघि छोडेको क्वेसन वाट वेयर सम अफ द फ्याक्टर्स कन्ट्रिब्युटिङ टु द रिभोल्ट अफ 1857 के थियो सेभरल फ्याक्टर्स थियो पोलिटिकल इकोनोमिक सोसियल होइन मेन फ्याक्टर वाज द डक्ट्राइन अफ ल्याप्स होइन यो अघि हामीले हेरेको थियौँ
सो यो अब अघि पनि हेरेक थियो, अब फेरि मलाई मज्जाले रिभिजन भयो, यसलाई पनि म पर्फेक्ट गरिदिन्छु अब फेरि एक दिन बाद आउँछ. वाट वाज डक्ट्रिन अफ ल्याप्स, हु इन्ट्रोड्युस्ड इट? सो यो पनि अघि हामीले हेरेको थियौँ कि डक्ट्रिन अफ ल्याप्स लर्ड दलाउजीले इन्ट्रोड्युस गरेको होइन, यो सेकेन्ड टाइम रिभिजन हो, मजाले याद भयो, सो पर्फेक्ट. अब विच नोटेबल रिजन्स वेयर एनेक्स्ट अन्डर डक्ट्रिन अफ ल्याप्स? अहिले भर्खर झाँसी, सतारा, नागपुर, अहिले भर्खर त हेरेको थियो. सो आन्सर झाँसी, सतारा, नागपुर, यो पनि पर्फेक्ट. कार्ड स्टडिङ कम्प्लिटेड. सो अब हामी फेरि 24 आवर्स बाद हामीले के बिर्सेको थियौँ फेरि 24 घन्टा बाद आएर हेऱ्यौँ भने हामीले त्यो कार्ड्सहरू मजाले रिभाइज गर्नु सक्छौँ. नाउ लेट्स मिट आफ्टर 24 आवर्स. ओके, सो वी आर अन सेकेन्ड डे अफ आर रिभिजन प्रोसेस. हामीले हिजो जुन रिभाइज गरेको थियौँ रिभोल्ट अफ 1857, आज हामी हेर्नेछौँ द्याट हाउ वी क्यान डु द सेकेन्ड रिभिजन. हामी एसपिएससीमा जान्छौँ, हाम्रो कोर्सहरू हामीले क्रिएट गरेकै थियौँ हिस्ट्री. अब यहाँ हेर्नुहोस् कि रिभोल्ट अफ 1857 यो जुन 5 देख्नुहुँदैछ, यो 5 चाहिँ किनकि हिजो हामीले फोगट फर नेक्स्ट डे गरेको थियौँ नि त होइन, पर्फेक्ट फर नेक्स्ट डे गरेर. अब त्यो जुन हिजो हामीले नेक्स्ट डे गरेको पर्फेक्ट गरेको जुन क्वेसन्सहरू चाहिँ आज रिपिट हुन्छ. सो लेट्स सी. ओके, अब हाम्रो फ्ल्यास कार्ड आउँदैछ. ए, वाट वाज द रिभोल्ट अफ 1857 नोन एज? हामीले हिजो पढेको थियौँ कि रिभोल्ट अफ 1857लाई हामी सिपाही म्युटिनी, फर्स्ट वार अफ इन्डिपेन्डेन्स पनि भन्छ. सो आन्सर, सो सो आन्सर गर्दाखेरि हेर्नुहोस् कि सिपाही म्युटिनी, फर्स्ट वार अफ इन्डिपेन्डेन्स. अब यो हामीले हिजो पढेको कुरा हो, अब आज पनि हामीलाई मजाले याद छ. सो यहाँ फेरि फोगट फर 1 मिनट, डिफिकल्ट फर 10 मिनट, ओके कता कता याद आएको थियो भने ओके गर्दाखेरि फेरि 4 दिन बाद आउँछ. यदि हामीलाई पर्फेक्टली याद छ भने, किनकि पर्फेक्टली याद भएको कुरा पनि त बिर्सिनु सक्छ नि त, त्यही कारणले गर्दाखेरि चाहिँ हामी यदि पर्फेक्ट गरिदियो भने चाहिँ यो यही क्वेसन अब फेरि 6 डेज बाद आउँछ. ओके, सो हामी यसलाई पर्फेक्ट गरिदिन्छौँ किनकि हामीलाई यो मजाले याद भइसक्यो, राइट? अब हेर्नुहोस्, फेरि हिजो हामीले यो क्वेसन छोडेको थियौँ पर्फेक्ट गरेर, द्याट वेन एन्ड वेयर डिड द रिभोल्ट अफ 1857 बिगन? मे 10, 1857, मिरट, होइन? यसलाई पनि हामी पर्फेक्ट गरौँ. अब 6 डेज बाद आउँछ यो क्वेसन. वाट वेयर सम अफ द फ्याक्टर्स कन्ट्रिब्युटिङ टु द रिभोल्ट अफ 1857? अब यो सपोज तपाईँले फेरि बिर्सिनु भयो अरे, हिजो त पढेको थियो, एज वेयर द के हो भयो अरे, होइन? सो आन्सर गर्नुभयो. अब फ्याक्टर्स आयो फेरि, सेभरल फ्याक्टर्स कन्ट्रिब्युटेड टु द रिभोल्ट इन्क्लुडिङ पोलिटिकल, इकोनोमिकल, सोसियल एन्ड मिलिट्री ग्रिभेन्सेस. अब यो तपाईँ मजाले पढ्नुहुन्छ होइन, अब तर तपाईँलाई याद गर्नुमा साह्रो परेको थियो नि त. सो तपाईँ के गर्नुहोस्, यसलाई फरवर्ड गर्नुहोस्, यो फेरि 1 मिनट बाद फेरि आउँछ यो, होइन? वाट वाज डक्ट्रिन अफ ल्याप्स, हु इन्ट्रोड्युस्ड इट? सो यो पनि हामीले हिजो हेरेको थियौँ होइन, लर्ड दलाउजीले इन्ट्रोड्युस गरेको डक्ट्रिन अफ ल्याप्स. सो यो पनि सपोज हामीलाई मजाले याद भयो, यो पनि तपाईँ पर्फेक्ट गरिदिनुहोस् 6 डेज. याद गर्नुहोस्, हिजो पर्फेक्ट गर्दाखेरि 1 डे मात्रै थियो होइन, भनेपछि हिजोको पर्फेक्ट जुन थियो त्यो चाहिँ अब तपाईँलाई सेकेन्ड डेमा आयो. अब त्यही कुरा फेरि आज रिपिट गर्यो, अब त्यही कुरा फेरि भोलि नै त हामीलाई चाहिएन नि त, किनकि मजाले याद भइसकेको छ. सो अब हामी त्यो कुरा चाहिँ 6 डेज बाद मात्रै हेर्छौँ. सो त्यसो गर्दाखेरि चाहिँ तपाईँलाई फाइदा के हुन्छ भन्दाखेरि चाहिँ, तपाईँलाई जति पनि याद नभएको नभएको क्वेसन्सहरू छ त्यो तपाईँको नजिक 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 आउँदै जान्छ, याद भएको भएको क्वेसन्सहरू चाहिँ तपाईँको टाढा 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 भाग्दै जान्छ. सो तपाईँलाई जति पर्फेक्टली याद हुन्छ त्यो क्वेसन त्यति बादमा तपाईँको अगाडि आउँछ. सो दिस इज द म्याजिक अफ स्पेस रिभिजन एन्ड दिस इज द म्याजिक अफ युजिङ दिस वेबसाइट.